काबू परियार उपस्थित हुए का आदरणीय पत्रकार मित्रहरुमा पालपाउस पालपा र पोखरा बीच पुरानो सम्बन्ध हो पहिले पोखरेली पन्न पालपा जान्थे समय क्रम सँगै विभिन्न कामकाज सुशील सिलसिलामा पालपाले पोखरा झरे पालपा जिल्ला घर भई हाल पोखरामा विभिन्न पेशा व्यवसाय अध्ययनको सिलसिलामा पालपाले समाज पोखरा जन्मियो सम्पर्क समाजमा यो सबैभन्दा पुरानो हो समाजकै पहलमा पालपा हाउस प्रणाली पालपाले बहुउद्देशीय सरकारी संस्था लिमिटेड र पालपाले कोनी खुले गण्डकी प्रदेशको प्रमुख पर्यटकीय स्थल पोखरा र लुम्बिनी प्रदेशको अर्को पर्यटकीय स्थल चाङसाङलाई जोड्न पालपा हाउस प्रणालीद्वारा पोखरा नौ निर्गुडमा मायाको प्रतीक रानी महलको झल्को दिने गरी पालपा हाउस भवन निर्माण गरी सञ्चालनमा आएको छ करिब 2 करोडको लगानी रहेको यो पालपा हाउस समुद्र गार्डनको अन्तिम तयारीमा रहेको तपाईँहरू समक्ष जानकारी गराउन पाउँदा हामी अत्यन्त हर्षित छौँ पालपा हाउसको पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यज्यू र पालपाको तानसेन नगरपालिका मेयर सन्तोष लाल श्रेष्ठज्यूले यही चैत्र 10 गते शुक्रबार संयुक्त उद्घाटन गर्नुहुनेछ सो अवसरमा एक सातासम्म विभिन्न सेवामा छुटको व्यवस्था पनि मिलाइएको छ विशेष त पालपा र कम्तीमा पालपा र कास्कीका उत्पादित मौलिक उत्पादन तथा सांस्कृतिक पहिचानको प्रवर्धन गर्ने हाम्रो मूल उद्देश्य हो पालपाले चिनारीहरू ढाका करोवा लगायत फलफुल तथा कृषिजन्य उत्पादनहरू पालपाकै सुखद मूल्यमा यहीँबाट उपलब्ध गराइनेछ त्यस्तै काँसीको पहिचान जेठोबुडो तथा विभिन्न कृषि उत्पादनको बजारीकरण गरिनेछ एकै छानामुनि विभिन्न सेवा दिने उद्देश्यले पालपा हाउसमा कुल 17 सटर विभिन्न प्रकृतिका पसलहरू सञ्चालित छन् पालपा हाउस प्रणालीको प्रणाली रानीमल रेस्टुरेन्टबाट पालपाली परिकार चुकाउने बटुक मिसमास छैला लगायत अन्य चलन चल्तीका परिकारहरू पनि पस्किनेछ स्वाद पस्किनेछ समग्रमा पालपा हाउसले काँसकी र पालपा मात्र नभई गण्डकी र लुम्बिनी प्रदेशकै पर्यटन पर्यटन सहित आर्थिक गतिविधिमा टेवा पुर्याउने हाम्रो विश्वास छ भविष्यमा पालपा हाउस मुलुकका विभिन्न सहरमा पनि विस्तार गर्दै जाने हाम्रो लक्ष्य छ धन्यवाद मैले यस विज्ञप्तिमा भएको कुरा यहाँहरूसम्म राखेँ र यहाँहरूले को व्यस्त समयलाई हेरेर मैले चाहिँ प्रेस विज्ञप्तिमा राखेको कुराहरू वाचन गरिसकेपछि यहाँको जिज्ञासाहरू मेट्ने प्रयास गर्नेछु र यहाँहरूले पालपा हाउसको पालपा हाउसले पालपा र पोखराको पर्यटन र यहाँको व्यवसायिक प्रवर्धनको लागि काम गरेको छ भने यहाँहरूले फेरि पालपा हाउसको प्रवर्धनमा पक्कै पनि सहयोग गर्नुहुन्छ प्रवर्धन गर्नुहुन्छ भन्नेमा पनि म विश्वस्त छु म यसै क्रममा पत्रकार महासङ्घ कास्कीका पूर्व अध्यक्ष तथा पत्रकार महासङ्घ केन्द्रका पूर्व केन्द्रीय सदस्य तथा समाधान राष्ट्रिय दैनिकका सम्पादक रामकृष्ण ज्ञानीजीको उपस्थित रहेको छ मैले यहाँलाई अगाडि क्रममा आएर आसन ग्रहण गर्नु अनुरोध गर्दछु र मैले प्रेस विज्ञप्ति वाचन गरिसकेपछि मैले यहाँलाई के अनुरोध गर्न खोजेँ भने हामीले पत्रकारहरू जहाँ पुग्छन् पुग्दैन रवि त्यहाँ पुग्छन् कवि भन्दै त्यसको अब भाषा चाहिँ अलिकति फेरेर कवि भने पनि कलम चलाउने हो पत्रकार पनि कलम चलाउने नै हो त्यस कारण जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् पत्रकार भन्ने यो भन्ने कथनलाई चाहिँ पक्कै पनि यहाँहरूले चरितार्थ गर्दै पालपा हाउसको यो प्रयासलाई संसार यहाँहरूको आफआफ्नो संसार माध्यम मार्फत विभिन्न यो हाम्रो सरकार र निकायहरूसँग पुर्याइदिनुहुनेछ र पालपा हाउसको यो प्रयासलाई प्रवर्धन गर्नुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु र यसमा हामीले पछाडिको 2 सत्रमा पालपाका स्थानीय निकायहरूसँग र कास्कीका स्थानीय निकायहरूसँग समन्वय गरेर कृषिका लागि कृषि उपजका लागि चाहिँ नि यो बिचमा बिचौलाहरूले गर्दाखेरि तरकारी पोखरेली जनताले चाहिँ नि अलिकति तरकारी महँगोमा खाइरहेको हामीले खाइरहेका छौँ त्यस्तै अलिकति हस्तक्षेप गर्ने गरी हामीले कम्तीमा पनि किसान र उत्पादक र उपभोक्ताहरूको बिचमा डाइरेक्ट यो बिक्रीकरण गर्ने प्रयास गर्नेछौँ र त्यसको लागि हामीले ठाउँ छुट्याएर राखेका छौँ र पालपाका पालिकाहरूसँग हामीले समन्वय गरिरहेका छौँ र आउने 10 गते शुक्रबार बिहान 8:30 बजे हामीले यो भवनको विधिवत उद्घाटन र हाम्रो आफ्नो कारोबारको शुभारम्भ गर्नेछौँ र यहाँहरूलाई मैले आजको लागि यसरी समय दिनुभएको छ त्यो दिन पनि यहाँहरूले पक्कै पनि समय दिनुहुनेछ र हाम्रो कार्यक्रमलाई यहाँहरूले बजारीकरण गर्नुहुनेछ प्रवर्धन गरिदिनुहुनेछ भन्ने अपेक्षा राखेको छु र यसपछि अन्य केही जिज्ञासाहरू यहाँहरूको रहेमा मेटाउने प्रयास गर्नेछु र त्यसपछि फेरि अन्य विषयमा म यहाँहरूसँग जोडिनेछु त्यहाँबाट उत्तर दिने प्रयास गर्छु हामीले पालपाका परिकारहरूमा भनेको मौलिक उत्पादनहरूमा करुवा र ढाकाको व्यापार तलको सत्रबाट सुरुवात गरेका छौँ र यसमा चाहिँ मजाले पोखराको कास्कीको यो जेठो गुडो किन प्रवर्धन गर्ने पालपा केही भैया किन नगर्ने भन्ने कुरो गर्नुभयो यसमा चाहिँ हाम्रो
हामीले जन्म थलो हाम्रो पाल्पा हो कर्म थलो पोखरा हो र हामीले यसैगरी नै हामीले धेरैवटा कार्यक्रम पाल्पा र कास्केललाई नछोडिकन चाहे छात्रवृत्ति पार्दा त्यसमा होस् पाल्पाको जतिवटा सबैवटा वडामा प्रत्येक वडाको एकजनाका दरले छात्रवृत्ति पाएका थियौँ कास्के पनि त्यही गरेका थियौँ हामीले कास्क कर्म जिल्ला र जन्म जिल्लाले बराबर माया गरेर बराबर महत्त्व दिएर भन्ने पनि कार्यक्रम गरेका थियौँ र यसमा पनि हामीले अघि मेरो विज्ञप्तिको अन्तिममा लेखेको छु यो पाल्पा हाउस यही मात्रै सीमित नगरेर समय र परिस्थितिले साथ दियो भने हामीले देशका अन्य सहरहरूमा पनि पाल्पा हाउसको ब्रान्डिङ गर्ने भन्ने उद्देश्य छ र हामीले यो पाल्पाको कास्कीको जेठोलाई पोखरामा त सबैले पर्पन गरेको छन् हामीले पाल्पा हाउसको माध्यमबाट अन्य क्षेत्रमा पनि यो जेठोकोडको पठाउन गर्ने र यहाँबाट कोसेलीको रूपमा चाहिँ पाल्पा हाउसले पठाउने कोसेली जेठोकोडो हुन्छ र पाल्पाले पठाउने अरू कुराहरू हुँदाहुँदै यो जेठोकोडो चाहिँ हामी पाल्पाली समाज पोखरा यो पाल्पाली समाज पोखरा भएको कारणले गर्दाखेरि पोखरा र पाल्पालाई हामीले समान महत्त्व दिएको कुरा मैले कमलजीलाई मार्फत सबैलाई अनुरोध गरेँ जानकारी गराउन प्रयास गर्छु त्यसै गरी हाम्रो सन्देश सरले यो चाहिँ नि व्यवसायिक पहिचानको कुरा गर्नुभयो व्यवसायिक कुरा हो कि के हो भन्नु सोध्नुभएको छ यो पक्कै पनि हामीले पहिचानको कुरा गर्दै गर्दै हामीले मैले सुरुमै भनेको छु हामीले पाल्पाली समाज पोखरा भनेको विशुद्ध सामाजिक संस्था हो यसले आर्थिक कारोबारलाई चाहिँ सामूहिक रूपमा आर्थिक कारोबार गर्नको लागि हामीले पाल्पाली बहुद्देशीय सहकारी संस्था खोल्यौँ र हामीले अब व्यवसायिक हिसाबले चाहिँ हामी अब एकीकृत भएर काम गर्नको लागि पाल्पा हाउस प्राली गठन गरेका हौँ यो व्यवसायिक रूपमै कर कार्यालयमा कम्पन जस्तो कार्यालयमा सबै ठाउँ सम्बन्धित हरेक ठाउँमा चाहिँ दर्ता गरेर नै हामीले व्यवसायिक हिसाबले नै यसलाई चाहिँ पाल्पाको पहिचान पठाउने गर्ने तर व्यवसायिक हिसाबले गरिने यो स्थापना गरेको कुरा मैले जानकारी गराउन चाहन्छु त्यसै गरी अब एकजना सरले यो पसलहरू आफ्नै हुन् कि अरू गाउँ भनेर सोध्नुभएको छ यो पसल पाल्पा हाउस भवन चाहिँ हामी 60-70 सदस्यहरूले सामूहिक रूपमा उठाए कम्पनीले खडा गरेको भवन हो यो भित्र बसेका सबै जस्तो सटरहरू सेयर सदस्यहरूले भिन्न भिन्न पेसा व्यवसाय चाहिँ नि सञ्चालन गरेको हो र करुवा ढाका र तथा मैले अघि भनेको कृषिको उपजहरू चाहिँ नि पाल्पा हाउस र भन्दा पनि पाल्पाले बहुद्देशीय सहकारीले यो ढाका र करुवा पठाउनु गर्छ भने रेस्टुरेन्ट र त्यो अर्को व्यवसाय चाहिँ नि हामीले पाल्पा हाउसको पहलमा सञ्चालन गर्छौँ यो व्यवसायिक भवन नै हो सटकरीमा भन्दाखेरि एउटा सटरमा चाहिँ व्यवसाय धान्न नसक्ने र हामीले लगानी गरिसकेपछि त्यसलाई चाहिने लगानीको सुरक्षा पनि गर्नुपर्ने भएको भएर चाहिँ हामीले अन्य काठमाडौँ टप प्लेयर्स भने पनि सञ्चालक पाल्पाले नै हो ब्रान्ड मात्रै काठमाडौँ टप प्लेयर्स हो सञ्चालक चाहिँ पाल्पाले नै हो यसरी यहाँ भित्र भएको सटरहरू हाम्रो सेयर सदस्यहरूकै सटर हो भनेको व्यवसाय हो र हामीले पाल्पाले मात्रै यहाँ आएर किन्ने होइन कि समग्र पोखरी यहाँ बसिसकेपछि हामी को पाल्पाली को पोखरी को के अरे सेन्ताली भन्नुभन्दा पनि यहाँ बसिसकेपछि हामी सबै पोखरी हो तर एउटा हामीले आफ्नो जन्मथललाई माया गरेर त्यहाँको पहिचानलाई पनि पठाउनु गर्नुपर्छ भन्ने हिसाबले मात्रै पाल्पाली समाजको पहलमा के गतिविधि भएको कुरा म जानकारी गराउन चाहन्छु लगानी अहिले भवनको लागि र अहिलेसम्मको लगानी छैन त्यो करिब 2 करोड रुपियाँ र यसको फाइनल हिसाब चाहिँ निस्किसकेको छैन र हामी अहिले सञ्चालनको अवस्थामा छैन करिब 2 करोडको अवस्थामा पुगेका छौँ त्यो मैले विज्ञप्तिमा लेखेको छु जुन चाहिँ नि हामीले व्यवसायिक हिसाबले गरेका छैनौँ त्यहाँ हजुरले पनि हेर्नु भएको होला त्यहाँ व्यवसाय कुनै पनि विज्ञापनहरूसँग राखेका छैनौँ मात्रै पर्यटकीय स्थलहरूको मात्रै प्रवर्तन गरिरहेका छौँ त्यो त्यसमा चाहिँ विशुद्ध हामीले पैसाको लागि मात्रै काम गरेका छौँ अब व्यवसाय त्यो पाल्पाली कोलोनी चाहिने पनि पहिचान त पहिचानै भयो तर हामी स्थानीय रूपमा कहाँ बसाउन त भन्ने हिसाबले चाहिँ त्यो काम गरेका हौँ कतिपय कुरा हामीले पाल्पाली समाजको तर्फबाट पहिचानको लागि र सामाजिक सेवाका लागि काम गरेका छौँ भने हामी ती सामाजिक काम गर्दा गर्दै पनि हामी कमसेकम पनि यहाँ स्थायित्व हुनुपर्छ 2-4 महिना वर्ष यहाँ बस्ने त्यसपछि फेरि पाल्पा फर्किने अथवा काठमाडौँ लाग्ने गर्नुभन्दा हामी व्यवसायिक हिसाबले यहाँ स्थायित्व हुने गरी काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी व्यवसायिक पनि बन्दै गरेका छौँ र हामीले कुन काम सामाजिक कुन काम व्यवसायिक छुट्याएर काम गर्ने कुरा पनि मैले जानकारी गराउन चाहन्छु